यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै परफेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। पुष्पा भुषाल उहाँ नेपाली काङ्ग्रेसकी नेत्री हुनुहुन्छ, महिला विभागको पार्टीको प्रमुख, पूर्व सांसद, अधिवक्ता पनि हो। उहाँ नेपाली काङ्ग्रेसमा लामो यात्रा, राजनीतिक यात्रा तय गर्नुभएको छ। बुवा निरन्तर, बुवा पनि त्यत्तिकै, बुवा एउटा नेपाली काङ्ग्रेसको अगुवा नेता हुनुहुन्थ्यो र निरन्तर नेपाली काङ्ग्रेसमा क्रियाशील रहनुभयो। विकसित पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा काङ्ग्रेसको राजनीतिक जीवनमा उचार चढाव देखा पर्दछ। पछिल्लो राजनीतिक घटनाक्रमले कयौँ राजनीतिक शास्त्रीहरू के भन्दैछन् भने नेपाली काङ्ग्रेस फेरि अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। यसकारण विगतमा सम्पन्न भएको संसदीय निर्वाचनमा नेकपा, माओवादी केन्द्र लगायत अरू कयौँ पार्टीहरूसँग चुनावी तालमेल गर्यो, फलत काङ्ग्रेसले यहाँ आइपुग्दा धोका पायो, ठुलो धोका पायो। पुष्पकमल दाहाल प्रचण्डजी 15 महिनामा प्रारम्भ केपी ओलीजीको समर्थनमा प्रधानमन्त्री हुनुभयो, तत्पश्चात ओलीजी परित्याग गरेर नेपाली काङ्ग्रेसको सहयोगमा फेरि प्रधानमन्त्री पदलाई निरन्तरता दिनुभयो र अहिले तेस्रो पटक हेर्दा यो 15 महिनाको कार्यकालमा फेरि नेपाली काङ्ग्रेससँगको सम्बन्ध टुटाएर उहाँले अर्को समीकरण कायम गर्नुभयो। अब नेपाली काङ्ग्रेस के गर्छ, संसदमा के गर्छ, राजनीतिमा के गर्छ, कयौँ यस्ता प्रश्नहरू छन्। आज म उहाँसँग समसामयिक यही आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने नेपाली काङ्ग्रेसले गत सम्पन्न संसदीय निर्वाचनमा माओवादी केन्द्र लगायत अरू पनि केही कम्युनिस्ट घटक, मधेस केन्द्रित ठानिएका केही पक्षसँग जो चुनावी तालमेल गर्यो, काङ्ग्रेसले के यहाँ आइपुग्दा धोका पायो कि छिकै गर्यो कि या कुन निष्कर्षमा तपाईँहरू पुग्नु भएको छ, सुनौ त। पहिला त म धन्यवाद दिन्छु जीवरामजीलाई यो महत्त्वपूर्ण यो कार्यक्रममा मलाई आफ्नो विचार राख्ने अवसर दिनुभयो। र यहाँले सुरुमा के भन्नुभयो भने काङ्ग्रेस अहिले अप्ठ्यारोमा छ भन्नुभयो। काङ्ग्रेस कहिले अप्ठ्यारोमा थिएन र राणासँग लड्दै जाँदाखेरिका अप्ठ्यारो, काङ्ग्रेस एउटा मुभमेन्ट पार्टी पनि हो। हरेक राजनीतिक घटनाक्रमको परिवर्तनमा काङ्ग्रेसले चुनौतीपूर्ण राजनीतिक यात्रा नै तय गरेको, त्यही भएर काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको नेतृत्व होइन, काङ्ग्रेसले नेतृत्व लिएका परिवर्तनशील घटनाक्रममा काङ्ग्रेस कहाँ जोडिएको छैन र हरेक चुनौतीमा पनि जोडियो, परिवर्तनमा पनि जोडियो, अवसरमा पनि जोडियो, अप्ठ्यारोमा पनि जोडियो, सजिलोमा पनि जोडियो। र मलाई के लाग्छ भने सजिलोभन्दा अप्ठ्यारोमा बढी जोडिएको छ किनभने विगतको इतिहास, त्यही भएर यसलाई एउटा मुभमेन्ट पार्टीको रूपमा विभिन्न विचारहरू छन् पार्टीभित्र, किनभने काङ्ग्रेसले एउटा लोकतन्त्रमा विश्वास गर्ने, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने, त्यहाँ सबै विचारहरू अटाउने, पार्टीभित्र पनि एउटै सिद्धान्त आदर्श हुँदाहुँदै पनि त्यसको बहस अलग ढङ्गबाट पनि गर्ने स्वतन्त्रता काङ्ग्रेसभित्र छ नि, त्यो काङ्ग्रेसको सुन्दरता नै यही हो। त्यही भएर यो हामीले आम जनतालाई, आम कार्यकर्तालाई, आम नेतालाई यो कुरा बुझ्न र बुझाउन जरुरी छ। त्यही भएर काङ्ग्रेस अप्ठ्यारोमा होइन कि जब जब मुलुकलाई अप्ठ्यारो पर्छ काङ्ग्रेस नभइकन त्यो अप्ठ्यारो व्यवस्थापनै हुँदैन। तर तपाईँले सोधेको प्रश्नमा त्यही कारणले विगतको निर्वाचनमा, तपाईँ ठ्याक्कै विगतको निर्वाचनमा आउनुभयो पहिलाका घटनाक्रमलाई तोडेर, तर पनि हामी त्यो घटनाक्रमलाई सम्झिँदै जान्छौँ। र विगतको निर्वाचनमा नेपाली काङ्ग्रेसले अरू दलहरूसँग, माओवादी पार्टी र अरू दलहरूसँग गठबन्धन गरेर निर्वाचनमा जानुपर्ने कारण के हो भने हामीले संविधान प्राप्त गर्यौँ धेरै ठुलो चुनौतीको बावजुद। हेर्नुहोस्, 8 वर्ष लाग्यो एउटा संविधान निर्माण गर्नको लागि, फर्केर हेरौँ नि 601 सांसद सभासदहरू 2-2 पटक निर्वाचित भएर 1202 जना सभासदहरू आएर 8 वर्षमा एउटा संविधान प्राप्त भयो र त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि त 8 वर्षै पुगेको छैन।
तर यो संविधान कार्यान्वयन गर्नको लागि मात्रै होइन सङ्घीयतामाथि पनि ठुलो प्रश्न चिन्ह लागेको छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्यायका धेरै विषयवस्तुहरू अहिलेसम्म राजनीतिकरण मात्रै भइराख्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्थ्यो समयमा, तर त्यसलाई पनि समय लाग्यो र त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको, किनभने नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाले चुनौतीको बावजुद पनि शान्ति प्रक्रियाको प्रारम्भ गर्नुभयो। हतियारको राजनीति छोडेर विचारको राजनीतिमा अझ संसदीय प्रणालीभित्र माओवादी पार्टीलाई प्रवेश गराउनु भनेको चान्चुने कुरा पनि होइन, ठुलो घटनाक्रम हो र त्यो कामहरू अहिले पनि त्यो एजेन्डा अहिले पनि बाँकी छ। भन्दाखेरि काङ्ग्रेस केवल आन्दोलन क्रान्ति मात्र गरेर काङ्ग्रेसले आफ्नो पहिचान नराखिकन अब एजेन्डामा पनि काङ्ग्रेस प्रवेश गर्नुपर्छ र त्यो एजेन्डा भनेको संविधान कार्यान्वयन, सङ्घीयता, शान्ति प्रक्रिया। त्यही भएर विगतको गठबन्धन के हो भने तपाईँले हेर्दै जाने हो भने गठबन्धनमा चुनाव लड्दा काङ्ग्रेस त प्रत्यक्षमा 57 सिट मात्रै जितेको हो नि 165मा। यदि काङ्ग्रेसभित्र घात अन्तर्घात नभएको भए, गुटुपगुट नभएको भए 57 सिट मात्रै जित्थ्यो र मलाई लाग्छ 15 सिट 20 सिट अझै जितेर जान्थ्यो। तर हामी के देख्छौँ भन्दाखेरि हिजोको गठबन्धनको आवश्यकता, मुलुकको राष्ट्रिय राजनीतिले त्यसको आवश्यकता महसुस गरेर केवल सत्तामा मात्रै पुग्ने होइन, सत्तामा पुगेपछि गर्नुपर्ने जिम्मेवारी के त, इतिहासमा एउटा इतिहासलाई साक्षी राख्ने हो भने इतिहासका हरेक चरणमा केही न केही आफूले उदाहरणहरू दियो भने त्यो कार्यकाल सफल पनि भयो। तर यो गठबन्धनको महसुस किन गरियो भने मुलुकले प्राप्त कमजोर भएर, गठबन्धनको महसुस गरेको कमजोर भएर, त्यो होइन, किनभने हिजोको समयमा के देखियो भने हिजोको नेकपा एमालेको नेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संविधानले नखोजेको नदेखेको संसद विघटन गर्यो। त्यस बेला काङ्ग्रेसलाई अवसर थियो नि, काङ्ग्रेस चुनावमा गएको भए काङ्ग्रेसले बहुमत प्राप्त गर्थ्यो। जुन बेला त्यस तत्कालीन प्रधानमन्त्रीले संसदलाई विघटन गर्नुभयो दुई पटक, त्यस बेला कम्युनिस्टहरू फुटेको अवस्था थियो र काङ्ग्रेस चाहेको भए निर्वाचनमा गएर बहुमत पनि प्राप्त गर्न सक्ने सम्भावना प्रचुर थियो। पुष्पकमल दाहाललाई किन साथ दिएर हिँड्या त, उनको सहयोग किन लिएको, उनलाई भोट किन मागे? त्यही मैले भने यहाँ प्रश्न के हो भने किन त्यस बेला निर्वाचनमा काङ्ग्रेस गएन भने एजेन्डा मुद्दा संविधानवाद सबभन्दा महत्त्वपूर्ण भयो। लोकतन्त्रको पिलरको रूपमा रहेको संविधानलाई बचाउनको लागि काङ्ग्रेसले त्यस बेला संसदलाई पुनर्स्थापन गर्नुपर्छ कि संविधानको अधिकारको लागि लड्नुपर्छ भनेर सडकबाट काङ्ग्रेस अरू पार्टीसँग साथ लिएर लड्यो। र तपाईँको प्रश्न कहाँ आयो भने त्यो सत्तामा जाने अवसरलाई छोडेर काङ्ग्रेस चुनावमा गएको बहुमत ल्याउन सक्ने सम्भावनालाई छोडेर संविधानलाई बचाउनको लागि, लोकतन्त्रलाई बचाउनको लागि र त्यस्ता किसिमका गलत अभ्यासलाई रोक्नको लागि, चेक्नको लागि काङ्ग्रेस सत्ताभन्दा पनि सिद्धान्ततिर बढी लाग्यो। र तपाईँको प्रश्न आयो फेरि 79मा काङ्ग्रेस किन मिल्यो त कम्युनिस्ट पार्टीहरूसँग, विचारै नमिलेको पार्टीहरूसँग, आइडियोलोजी फरक भएको पार्टीसँग किन मिल्यो भन्दाखेरि एक त हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भन्ने बित्तिकै त्यहाँ सबै विचारधाराको सम्मान हुन्छ, सबै विचारधाराले मुद्दामा एक ठाउँमा उभिनै पर्छ। संसदीय प्रणालीमा सबै पार्टीहरू एक ठाउँमा उभिएनौँ भने, कम्तीमा सत्तामा रहेका पार्टीहरू एक ठाउँमा उभिएनौँ भने उठाएका मुद्दाहरू व्यवस्थापन हुन सक्दैनन्। तर अलग फिराक फरक विचारधारा भएका, कम्युनिस्ट विचारधारा भएका पार्टीसँग काङ्ग्रेस विचारधारा, लोकतान्त्रिक विचारधारा भएको पार्टी, दुईवटा पार्टी मिल्नुपर्ने कारण के थियो भने एजेन्डा, सत्तामा पुग्ने मात्रै होइन, जनताले सत्तामा को पुग्यो को पुगेन भन्दाखेरि पनि सत्तामा गएर पार्टीले के गर्यो भन्ने कुरामा अहम लाखौँ करोडौँ जनताले त्यो पर्खेर बसेको, वाच निगरानी त्यसरी गरेको। त्यही भएर तपाईँको उत्तर मात्रै के दिन्छु भने 79 निर्वाचनमा गठबन्धन गरेर सरकारमा जानुपर्ने कारण के भने हिजोको समयमा नेकपा एमाले गल्ती गर्यो, संविधान भर्खर पहिलोचोटि निर्वाचन भएर आएको संसदलाई संविधानका धारा नै नहेरिकन नपढिकनै संसद विघटन गर्यो, बहुमतको आधारमा सदनभित्र विभिन्न किसिमका विधेयकहरू प्रवेश गराउने कोसिसहरू गर्यो, विभिन्न संवैधानिक अङ्गहरूमाथि प्रभावित पार्ने कामहरू हिजोको सरकारले गरेको थियो। कम्तीमा त्यसले त संविधान कमजोर हुँदै जान्छ, हेर्नु हाम्रो संसदीय प्रणाली पनि कमजोर हुन्छ र शान्ति प्रक्रिया पनि अगाडि बढ्दैन, किन टिआरसी बिल पनि त्यस बेला अगाडि बढ्न सकेन। तर मैले के देखेको भने अहिले आएर, र फेरि म स्मरण गराउँ, हिजो 3.5 वर्षसम्म त काङ्ग्रेस पार्टी विपक्षीमा बसेर सङ्क्रमणकालीन न्यायको लागि पनि हाम्रो समर्थन छ भनेर अपोजिसनमा बसेर पनि समर्थन गरेको थियो। त्यो 79 जुन निर्वाचनमा यो फरक विचारधारा भए पनि मुलुकको आवश्यकता के भन्ने कुरा ठुलो भयो, विचारधारा फरक थियो
तर के देख्यो भने मुलुकको एजेन्डा त एउटै थियो, मुलुकलाई आर्थिक समुन्नतिमा लग्नु थियो, संविधानलाई कार्यान्वयन गर्नु थियो, संहिताका चुनौतीलाई व्यवस्थापन गर्नु थियो। भयो त संहिताका चुनौती व्यवस्थापन भयो त, मानिस अहिले पनि सडक सडकमा भनिरहेका छन् प्रदेश सरकारको तुक र औचित्य के, साधन स्रोत खै, जनशक्तिको आफ्नो राजनीतिक नेताहरूको व्यवस्थापनका लागि प्रदेश सरकारको संरचना बनाइदिने, स्थानीय सरकार छँदैछ केन्द्रको छँदैछ के भनेर प्रश्न उठाइरहेछन्। आर्थिक हिसाबले देश धेरै अप्ठ्यारो अवस्थामा छ, भलै काङ्ग्रेस भर्खर मात्रै विस्थापित सरकारबाट भएको छ, ऋण बढोत्तरीमा छ, रोजगारीको अवसर छैन, बाह्य शक्तिहरूको चलखेलका कुरा सबै नेतृत्व पङ्क्तिका मानिसहरू स्वीकार्दछन्, अनि कहाँ सुधार हुन सक्यो त? अब तपाईँले भनेको दुईवटा कुरा मैले भन्नै पर्ने हुन्छ। एउटा चाहिँ गठबन्धन, हिजोको निर्वाचनमा गठबन्धन एजेन्डाको कारणले भएको, सत्तामा जाने भन्दा पनि सत्तामा गएर बहुमत ल्याएर ती एजेन्डालाई व्यवस्थापन गर्नु पर्थ्यो। तपाईँले भर्खर कुरा उठाउनु भयो संघीयताको, त्यसलाई पनि व्यवस्थापन गर्न जरुरी थियो, धेरै चरणबाट त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो, एउटा कुरा। दोस्रो कुरा के भयो भने अब त्यो सत्तामा गएर प्रधानमन्त्री मन्त्री बन्नुभन्दा पनि त्यो एजेन्डामा बढी छलफल हुनुपर्ने जरुरी थियो। तर यति सानो समयमा नेपाली काङ्ग्रेस सरकारमा जाँदै गर्दाखेरिको त्यो सानो समयभित्र ती एजेन्डामा छलफल गर्न छोडेर त्यहाँ सत्ताभित्रको मन्त्रीले समर्थन गर्नु भएन वा अरू कुराहरूका कुरा लिएर आएर, नेपाली काङ्ग्रेसका कुराहरू लिएर आएर जुन किसिमबाट अहिले सत्ता एकाएक भनौँ न अचानक परिवर्तन भएको भन्छु मैले, यसलाई घटनाक्रमै भन्छु, घटना घट्दा थाहा हुँदैन, त्यसै अचानक गयो भन्दाखेरि एजेन्डाबाट विमुख भएको हो कि अहिलेको सम्माननीय प्रधानमन्त्रीहरू जुन एजेन्डा समातेर सत्ता चाहिएको थियो काङ्ग्रेसलाई, गठबन्धन चाहिएको थियो काङ्ग्रेसलाई, त्यो एजेन्डा नै फिक्का पर्ने हो कि भन्ने आशंका उत्पन्न भयो। एउटा कुरा तपाईँले अहिले जति प्रश्न उठाउनु भएको छ त्यो एजेन्डा कति कमजोर पर्ने हो कि भन्ने आशंका छ। दोस्रो कुरा के देखियो भन्दाखेरि तपाईँले उठाएका कुरालाई, अब नेपाली काङ्ग्रेस हामी त संसदीय प्रणालीलाई स्वीकार गरेका छौँ, एक संसदीय प्रणाली कुन बेला संसदीय व्यवस्था बलियो हुन्छ भने जब विपक्षी बलियो हुन्छ अनि संसदीय प्रणाली बलियो हुन्छ। काङ्ग्रेस के विपक्षीको के भूमिका निर्वाह गर्छ? अब निश्चय नै तपाईँले हेर्नुहोस् नि 48 काङ्ग्रेस विपक्षी, उहाँ रमेश लेखकजी भनिरहनु भएको छ ए प्रधानमन्त्रीजी हामी र एमाले मिल्यौँ भने तिम्रो के अभिगत हुन्छ, अर्थात् त्यो आक्रोश मात्रै व्यक्त गरिरहेछ, त उहाँ त नेता हो नि काङ्ग्रेसको, शेरबहादुरजीको भाइस हो भनेर मान्छेले बुझ्छन् रमेश लेखकजीलाई, अरू पनि त्यही बोलिरहेछन्, काङ्ग्रेसका अरू पनि नेताहरू संसदमा हामी र एमाले मिल्यौँ भने तिम्रो के अभिगत हुन्छ। होइन तपाईँले भनेको कुरालाई मैले कहाँ जोडेँ भने हिजो संविधान जारी भइसकेपछि अब नेकपा एमाले नेतृत्व गर्दै जाँदा संविधानको कार्यान्वयन र विभिन्न शान्ति प्रक्रियाका मुद्दाहरू कमजोर पर्दै गए, मैले एजेन्डाको कुरा गरेँ, तर यो सत्ताको मात्रै कुरा होइन एक। दोस्रो कुरा अहिले पनि खुला किताब छ, काङ्ग्रेस र एमाले मिल्यो भने सरकार त सजिलै गरी 5 वर्ष जान्छ नि, त्यसमा त कुनै दुई मत छैन, सरकार चलाउनु मात्रै के अर्थ छ र काङ्ग्रेस र एमाले, अनि फेरि अपोजिसनको कुरा के भयो त, जहाँ तपाईँहरू डेमोक्रेसी भन्नुहुन्छ उन्नत प्रजातन्त्रको तपाईँहरू कुरा गरिरहनु भएको छ, सशक्त रूपमा अहिले नेपाली काङ्ग्रेस संसदको सबभन्दा ठुलो पार्टी, कति 88 सायद छ, 88 सिट छ, 89 नै हो क्या अरे एकजनाको केही उठ्यो, त यस्तो एउटा हैसियतमा पुगेको नेपाली काङ्ग्रेस नेकपा एमाले सहित कम्युनिस्ट लगायत केही मिलेर सरकार बनाए, अनि यहाँ प्रजातन्त्रको कुरा गर्ने काङ्ग्रेस हामी र एमाले मिलौँ भन्ने विषय कहाँबाट आयो? अब यो दुईवटा कुरा भयो, एउटा मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो हिजोको गठबन्धन निर्वाचनको गठबन्धन र सत्तामा पाउने बहुमतले केही परिणाम खोजेको थियो, त्यो परिणाममा जुन यात्रा अगाडि बढ्दै जाँदाखेरि यो सत्ता समीकरण फेरिएको छ, त्यसले गर्दा ती एजेन्डा कमजोर हुन्छन् कि भन्ने आशंकाले नेपाली काङ्ग्रेसले सत्तामा पुग्नलाई त हामीलाई गाह्रो छैन भनेको, सत्तामा पुग्नको लागि त नेपाली काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै सत्ता त बहुमतले आरामदायी ढङ्गबाट 5 वर्ष चल्ने चल्छ, तर सत्ता त 5 वर्ष स्थिर तरिकाबाट चल्छ, तर एजेन्डालाई पूर्णता दिनको लागि त सबै पार्टी मिल्नुपर्ने आवश्यकता छ नि अहिले,
तर सत्तामा पुग्ने भन्ने कुरा नेपाली काङ्ग्रेसको लागि धेरै ठुलो कुरा होइन भनेर त्यसको एउटा तपाईँले भन्नुभयो नि हाम्रो प्रमुख सचेतकले यस्तो कुरा गर्नुभयो त्यो के भने सत्तामा पुग्नको लागि सत्ताको सिँढीमा चढ्नको लागि काङ्ग्रेस एमालेसँग हात मिलाउने बित्तिकै सत्तामा पुग्नको लागि कुनै गाह्रो छैन तर तपाईँले भनिहाल्नु भयो अहिले नेपाली काङ्ग्रेसको लागि सत्तामा जान हतारो पनि छैन किन हतारो छैन भने विपक्षमा बसेर यी मुद्दालाई खबरदारी गर्ने निगरानी गर्ने मैले फेरि दोहोऱ्याएँ नि तपाईँले 48 सालदेखि अहिलेसम्म मान्छेले संसदीय प्रणालीमा प्रश्न चिन्ह खडा गर्दाखेरि हामी ठुला पार्टी नै त्यसको जवाब दिनुपर्छ किनभने हिजो एमाले पार्टी 48 सालपछि विपक्षमा हुँदाखेरि कहिले पनि विपक्षी दलको भूमिका सशक्त ढङ्गबाट खेलेको हामीले पाएनौँ चाहे मुद्दामा होस् चाहे सदनमा होस् हामीले खेलेको पाएनौँ सदनलाई छोडेर सडकमा गएर आन्दोलन गरेको इतिहास त छ नि त्यो इतिहासबाट संसदीय प्रणाली बलियो बन्दैन त्यही भएर काङ्ग्रेसलाई अहिले सत्तामै पुगिहाल्ने प्रधानमन्त्री मन्त्री नै भइहाल्ने हतारो छैन काङ्ग्रेस मैले फेरि दोहोऱ्याएँ सरकार यो प्रचण्ड नेतृत्वको सरकार गिराउने खेलमा काङ्ग्रेस सामेल हुँदैन अहिले त एजेन्डामा अहिले जसरी तपाईँले हेर्नु संसदमा हेर्नुहोस् भयो भने काङ्ग्रेसले एजेन्डा मात्रै उठाइराखेको छ संसदीय प्रणालीभित्र अवरोध गरिरहेछ दुईटा कुरा हुन्छ संसदीय गतिविधि भन्दा पनि अवरोध हैन हेर्नुस् अब यो संसद आक्रोश व्यक्त गर्यो काङ्ग्रेसले धेरै भन्छन् यो घटनाक्रमले त देखायो तर घटना त्यो अवरोध गर्दाखेरि उठेका जति विषयवस्तु छन् त्यसमा गम्भीरतापूर्वक जस्तो उदाहरणको रूपमा मैले भन्न खोजेँ अहिलेको सरकारले जुन गठबन्धनले खोजेको एजेन्डामा अहिलेको सरकार गम्भीर छ कि छैन पहिलो कुरा सङ्घीयताका कुरा तपाईँले ल्याउनु भयो शान्ति प्रक्रियाका कुरा ल्याउनु भयो संविधान कार्यान्वयनका कुरा ल्याउनु भयो एउटा कुरा दोस्रो कुरा अहिले सरकारमा जाँदाखेरि अहिले नेपाली काङ्ग्रेसले जुन कुरा उठाएको छ मलाई अचम्म पनि लाग्यो मैले हिजो पनि हेरेँ रेडियो सुने पत्रिका हेरेँ अब गृहमन्त्रीज्यूले फलानुलाई पक्राउ गर फलानुसँग बयान ल्याऊ गृहमन्त्रीले भन्ने कि विभागले आफ्नो काम गर्ने अनुसन्धान गर्ने विभाग होला कार्यालय होला विभिन्न प्रमाणहरूको आधारमा प्रमाणले खोज्यो भने मात्रै बयान लिने काम हुन्छ म त एउटा कानुनको विद्यार्थी पनि हो र हामी कानुनी शासनका कुरा पनि गर्छौँ लोकतन्त्रको पिलर हो कानुनी शासन त प्रजातन्त्र लोकतन्त्रको सबभन्दा बलियो पिलर हो अहिले तपाईँले भन्यो भने मानव अधिकारका कुरा गर्छौँ मानव अधिकार भनेको के त सुशासन हो मानव अधिकार भनेको के शान्ति हो मानव अधिकार भनेको के विकास हो समृद्धि होइन र अब त नयाँ नयाँ परिभाषाहरू आइसकेका छन् मानव अधिकारका तर तपाईँले हेर्दाखेरि अहिले कस्तो हो सरकारमा गएको राजनीतिक प्राणीले सरकारमा गएको राजनीतिक मन्त्रीले अब उहाँले कानुनी शासन आफ्नो हातमा लिएर यसलाई पक्राउ गर्नु पऱ्यो उसलाई अनुसन्धान गर्नु पऱ्यो उसलाई बयान लिनु पऱ्यो भन्ने जुन निर्देशनहरू दिएको देखेँ मलाई अचम्म लाग्यो अब आफै अनुसन्धानको घेरामा बसेको व्यक्ति मैले हिजै सुनिराखेको थिएँ कतिपय मुद्दाहरू गृहमन्त्रीको विरुद्धमा अहिले पनि अदालतमा जानको लागि सम्बन्धित निकाय जानको लागि पीडित पक्षहरू तयार छन् एउटा व्यक्तिले यदि मलाई गृहमन्त्रीले पीडा दियो भनियो भने एउटा व्यक्तिले यदि त्यो कुरा उठायो भने गृहमन्त्रीज्यू आफ्नो पदमा रहने उहाँलाई अधिकार छैन एक दोस्रो गृहमन्त्रीमा उहाँ नै किन बस्नु पऱ्यो उहाँका पार्टीका 101 सक्षम नेताहरू हुनुहुन्छ चुनाव जितेर उहाँ जस्तै चुनाव जितेर आउनुभएका जनताबाट बहुमत प्राप्त गरेर जितेर आउनुभएका नेता हुनुहुन्छ भन्दाखेरि उहाँ रवि लामे छानी नै गृहमन्त्री हुनुपर्ने कारण के त अब त त्यहाँ अनुसन्धान गर्नुपर्ने काङ्ग्रेसले हिजो यही फाइल किन नखोलेको त रवि लामी छानेको समस्या छ त्यसमा विवादै छैन तर काङ्ग्रेस त सरकारमा थियो त अस्तिसम्म यो डेमोक्रेसी जसलाई हामी भनिरहेका छौँ 46 परिवर्तनदेखि यहाँसम्म आइपुग्दा 34 वर्ष प्लस भयो काङ्ग्रेस कुनै न कुनै ढङ्गले सत्तामा छ वा प्रमुख प्रतिपक्षमा छ कम्युनिस्टहरू पनि छन् अहिले रवि लामिछाने गृहमन्त्री भए उनको राजनीतिक पृष्ठभूमि खास केही छैन एउटा टेलिभिजनमा कार्यक्रम चलाउने मानिस अलिअलि चर्चामा रहे त उनी अहिले के प्रयास गर्दैछन् भने हिजोका दिनमा काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर कुनै पूर्वाग्रहवश मैले प्रश्न उठान गरेको होइन काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर कुन कुन बेइमानी बदमासी गरेका थिए फाइलहरू कहाँ लुकाएका थिए के समस्या थियो त्यसमा को संलग्न हुन सक्छन् तिनलाई म कठघरामा उभ्याउँछु उनले सायद गर्न खोजेको प्रयास थियो त्यस अन्तर्गत विनोद चौधरीको तपाईँको पार्टीको नेता हुनुहुन्छ निर्वाचित सांसद हुनुहुन्छ नवधनाड्य हुनुहुन्छ उहाँको नाम आएको छ
कैयौं नेपाली काङ्ग्रेससँग सम्बन्धित र माओवादी केन्द्रका जिम्मेवार व्यक्तिहरूको नाम त्यहाँ जोडिएको छ, प्रहरी प्रशासनको छ, एमालेको छ, सुरक्षासँग सम्बन्धित अरू मानिसका नामहरू जोडिएका छन्। त यसरी हेर्दा त पुराना काङ्ग्रेस कम्युनिस्टका नेताहरू त निकै अप्ठ्यारोमा पर्ने छाँटकाट पो देखिन्छ त। नो नट अगेन भन्छ, नयाँ पुस्ता अब पुरानालाई दुध काट्नुपर्छ भन्ने विषय पनि कता कता सडकमा उठिरहेको छ, संविधान उप प्रश्न उठिरहेको छ, व्यवस्था उप प्रश्न उठिरहेको छ। यस्तो संविधान के कामको, यो अस्थिरता निम्त्याउने मानिस भनिरहेका छन्, नयाँ पुस्ताले हाकाकी चुनौती दिइरहेका छन्। अब यतातिर सोझियो, अप्ठ्यारोमा पऱ्यो नि त अब काङ्ग्रेस। होइन, बिल्कुलै होइन, तपाईँले भन्नुभयो नि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, सवाल त्यो हो। व्यवस्था परिवर्तन भयो, हामीले नयाँ संविधान पायौँ, त्यो संविधानलाई संरक्षण कसरी गर्ने एउटा कुरा, त्यतातिर जानुपर्ने हो, जरुरी हो। अहिलेको गृहमन्त्रीजीको जिम्मेवारी, त्यो पार्टीको जिम्मेवारी त्यता हो। अब अवस्था परिवर्तन गर्नको लागि त उहाँले जुन किसिमको तपाईँले भन्नुभयो फाइलहरू तयार गर्ने, कारवाही मात्रै गर्ने हो कि तेह्र थुममा आगोको डडेलोबाट 3 बच्चाको मृत्यु भयो अस्ति, किन मृत्यु भयो भन्ने कुरा, र भोलि दैवीपुरकोबाट कतिपय ठाउँमा अहिले आइराखेको छ क्लाइमेट चेन्ज, यो जलवायु परिवर्तनले नेपालले ठुलो जोखिम भोग्नुपर्छ, त्यो त गृह मन्त्रालय अन्तर्गतको हो नि यी कामहरू। त्यतातिर उहाँको ध्यान जाने कि नजाने, गृह मन्त्रालयले शान्ति सुव्यवस्थाका कुराहरू गर्ने कि नगर्ने, गृह मन्त्रालयको त आफ्नो जिम्मेवारी एउटा मन्त्रालयमा प्रवेश गर्दै जाँदाखेरि त्यो मन्त्रालयको, गृह मन्त्रालयको मैले जिम्मेवारी मात्रै गृहको मात्रै कुरा गर्ने छैन, मैले अर्थ मन्त्रालयदेखि लिएर विभिन्न मन्त्रालयका कुराहरू गरिराखेको छु। त्यो मन्त्रालयभित्र सुशासन कायम कसरी गर्ने, हामी जस्तो एउटा भनौँ नि एउटा यत्रो धेरै तपाईँले भन्नुभयो सार्वजनिक ऋणबाट आक्रान्त भएको होइन, 42 अरब कति ऋण छ, सार्वजनिक ऋण छ, त्यो ऋण किन चलायमान हुन सकिराखेको छैन, तपाईँले भन्नुभयो नि प्रदेशको कुरा पनि उठाउनु भयो, तर प्रदेशले अहिले कानुन प्राप्त नगर्दाखेरि, त्यहाँ ऋणहरूलाई चलायमान नगर्दाखेरि, प्राप्त भएको विकासका पैसाहरू खर्च गर्न नपाउँदाखेरि ती ऋणहरू डम्पिङ भइराखेका छन्, जसले गर्दा मुलुक त्यो ऋणलाई चुक्ता गर्नको लागि उसले त्यो आर्थिक पुँजीलाई चलायमान गर्न सकेको छैन। तपाईँले स्थानीय सरकारका कुरा गर्नुभयो, आज स्थानीय सरकार कति खुस छ र उसले पनि मलाई पुँजी पुगे छैन भन्छ, र पुँजी नपुगेको होइन कि त्यो आर्थिक नीति जुन मौद्रिक नीति हुन्छ, वित्तीय नीतिलाई राम्रो तरिकाबाट 3 तहले राम्रो तरिकाबाट एक ठाउँमा बसेर छलफल नगरेको कारणले पनि स्थानीय सरकार र प्रदेश सरकारले त्यो वित्तीय र मौद्रिक नीतिलाई चलायमान गर्न नसकेको कारणले हामीले ऋण चुक्ता गर्नलाई हामीलाई गाह्रो भइराखेको छ। त्यतातिर ध्यान दृष्टि कसरी जाने, त्यही भएर तपाईँले भने जस्तै एउटा गृह मन्त्रालयको कुरा होइन, हरेक मन्त्रालयको कुरा, उसले मुलुकलाई सुशासन चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, जनताको युवाहरूलाई बाहिर जानबाट रोक्ने एउटा आशा पलाउने किसिमका कामहरू, एजेन्डाहरू भर्खरै मैले हेरेँ, न्यूनतम साझा उहाँहरूले एउटा आफ्नो एजेन्डालाई सामान्य प्रधानमन्त्री कहाँ बुझाउनु भएको छ, त्यहाँ आर्थिक समृद्धिका कुराहरू पनि छ, रोजगारीका कुराहरू छ, कुरा भएर भएन नि, कुरा त धेरै गर्न सकिन्छ। अहिले तपाईँले भने जस्तै गृहमन्त्रीजीका कुरा सुन्नियो भने उहाँले केवल विगतको खाल्टोलाई कोर्ने, विगतको खाल्टो पूर्ण हो भने सबभन्दा पहिला शान्ति प्रक्रियालाई पुर्नु पर्यो। आज लाखौँ लाख पीडितहरू जो शान्ति प्रक्रियाको खोजीमा हुनुहुन्छ, त्यो शान्ति प्रक्रियालाई प्राथमिकता खै दिएको भन्दाखेरि के देखिन्छ भन्दाखेरि, प्राथमिकता मुलुकको आवश्यकता के छ भन्दाखेरि पनि पपुलिस्ट पोलिटिक्स, केन्द्रमा गएर सत्तामा गएर पपुलिस्ट पोलिटिक्स गर्छु र जनतालाई निगेटिभ एउटा भाइब्रेन्ट हुन्छ नि, निगेटिभ भाइब्रेन्ट, यो संसदीय प्रणाली ठिक छैन, यो सङ्घीयता ठिक छैन, यो मिश्रित निर्वाचन प्रणाली ठिक छैन भनेर जाने कि राजनीतिक पार्टी आफै आन्तरिक लोकतान्त्रिकरणमा अगाडि बढेर राम्रो अभ्यास प्रारम्भ गर्यो भने त सङ्घीयता पनि राम्रै हुन्छ। त के काङ्ग्रेसमाथि आक्रमणको प्रयत्न भइरह भन्ने यो त सम्भावित हेर्नुहोस्, किनभने काङ्ग्रेस एउटा ठुलो पार्टी, मुभमेन्टबाट आएको पार्टी, एजेन्डा उठाएको पार्टी, ठुलो पार्टी भनेर कसरी मान्यो भने अब कम्युनिस्टको सहारामा चुनाव लड्नु परेको छ, कसरी ठुलो पार्टी मान्यो? यो मैले फेरि दोहोऱ्याएँ, यो कम्युनिस्टको सहारामा होइन काङ्ग्रेस पार्टी। मैले एउटा दावा के गर्छु भने काङ्ग्रेस पार्टी अहिले तपाईँले हेर्नुभयो केन्द्रीय समितिमा पनि यो कुरा उठ्यो कि अब गठबन्धनमा जान नपरोस् काङ्ग्रेसलाई, एक्लै उठ्नु लड्नुपर्छ, किनभने आइडियोलोजी विचारधाराको अब लडाइँ प्रारम्भ भएको छ। आज बिहान मैले सुन्दै थिएँ कम्युनिस्ट पार्टीहरू टुटफुट हुने, कम्युनिस्ट पार्टीहरू जोडिने, कम्युनिस्ट पार्टीहरू टुटफुट हुने, त्यो काम काङ्ग्रेसलाई गर्नु परेको छैन। आइडियोलोजिकल काङ्ग्रेस फरक छ, लोकतान्त्रिक पद्धतिबाट मुलुकलाई अगाडि बढाउनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसारको संविधान अगाडि बढ्नुपर्छ,
संघीयता अगाडि बढ्नुपर्छ, बजेट भन्दाखेरि लोकतान्त्रिक पद्धतिबाट अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध कायम गरेर बजेट ल्याउनुपर्छ, विदेशी लगानी ल्याउनुपर्छ। आज तपाईँले जति पनि देशहरू, हाम्रो जस्तो देशहरू अगाडि बढेका छन्, उहाँहरूको एउटा पोइन्ट के छ भने विदेशी लगानीलाई देशभित्र पुँजी चाहिँ सकारात्मक ढङ्गबाट चलायमान गरेर खै त वैदेशिक लगानी जो प्रत्यक्ष लगानीको पनि कुरा गरिन्छ, वैदेशिक लगानी गर्न इच्छुक जो विदेशीहरू छन् नेपालमा, वातावरण छैन, ऐन कानुन बाधक छ, राजनीतिक अस्थिरता छ, अनि यो समाजवाद उन्मुख भन्ने छ, यो के हो, कम्युनिस्ट हौ भन्नेहरूको वर्चस्व छ, कम्युनिस्टको नेतृत्वमा काङ्ग्रेस जो आफूलाई प्रजातन्त्रवादी लोकतन्त्रवादी ठान्छ, कम्युनिस्टको नेतृत्वमा काङ्ग्रेस सामेल छ, त्यसमा पनि माओवादको कुरा गर्नेको नेतृत्वमा छ, अनि कहाँबाट वैदेशी विदेशीहरूले कहाँबाट लगानी गर्छन्, कहाँबाट वातावरण बन्छ? यही कुरा हो, यो कुरालाई बहसको जनताको माझमा, किनभने जनता मतदाता हो, सबै शक्ति त सार्वभौम जनता त मतदाताकै हातमा गएको हो नि। तर तपाईँले भनेको यो वैचारिक बहस, गाउँसम्म मतदाता, एउटा विदेशी, एउटा युवा विदेश जाँदै गर्दा त्यो विदेशी युवाले 18 वर्षको वा 22 वर्षको युवाले एकचोटि छलफल गरिदिनु पर्यो, म विदेश किन जानु पर्यो, किन मुलुकको आर्थिक समृद्धि हुन सकेन, किन विदेशी लगानी आउन सकेन, किन मुलुक लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्न सकेन भनेर यदि छलफल चलायौँ भने त्यो युवाले थाहा पाउँछ कि मुलुकमा कम्युनिस्ट र काङ्ग्रेस मिलेर सत्तामा जानु प्राथमिकता होइन, एउटा लोकतान्त्रिक पद्धतिबाट कसरी अगाडि बढाउने भन्ने कुरा, मुलुकको शासन पद्धतिलाई लोकतान्त्रिक ढङ्गबाट कसरी अगाडि बढाउने, जसले विश्व जगतले विश्वास गर्न सकोस्, त्यो वातावरण तय त गर्नु पर्यो नि। तर हाम्रो वातावरण के भयो भने राजनीतिक अस्थिरता, सत्तामा जाने कसले गरे, यो राजनीतिक अस्थिरता कसले गरे, नेपालका राजनीतिक ताकतले कि विदेशीले? अब यो विदेशी म किन भन्दिनँ भने नेपालको एउटा सुन्दर पक्ष के हो भने काङ्ग्रेस पार्टी त अझै बहुदलीय बहुविचारलाई होइन दल हुनुपर्छ है संसदमा, धेरै दल, दुई तिनवटा दलहरू हुनुपर्छ, एउटा सत्तामा एउटा विपक्षमा भन्ने संसदीय प्रणालीको वकालत गरेको काङ्ग्रेस, जसले आफूभन्दा अरू दल पनि खोजेको छ, आफूभन्दा अरू विचार पनि विचारधारा भएको, एमालेको नेतृत्व पङ्क्ति भन्दैछन्, अब दुईवटा दल बनाए हुन्छ, अमेरिका जस्तो बेलायत जस्तो पटक पटक हामीसँगै आएर एडभोकेसी गरेका छन् एकदम जिम्मेवार होनहार नेताहरूले, काङ्ग्रेसको नेतृत्वमा एउटा पक्ष, हाम्रो नेतृत्वमा अर्को पक्ष भयो, अरू सबैलाई इनहेल गरिदिउँ, निलिदिउँ भन्छ। होइन, त्योभन्दा पनि के हो भने तपाईँले भने जस्तै, तपाईँले भन्नुभयो नि जुन पार्टी नेपालमा जन्मेका छन्, काङ्ग्रेसको, एमालेको, माओवादीको, इभन तपाईँले मधेसवादी दल हेर्ने हो भने एउटा आन्दोलनबाट जन्मेको पार्टी हो, त्यो आन्दोलनले त केही एजेन्डा ल्याएको होला नि, केही एजेन्डा त थियो नि आन्दोलनको। काङ्ग्रेस पार्टी जन्मिँदाखेरि एउटा एजेन्डा बोकेर जन्मेको हो नि, जनताको स्वतन्त्रताको लागि, जनताको अधिकारको लागि, संविधान सभाबाट संविधान बनाउनको लागि होइन एजेन्डा, सुरुको एजेन्डा भन्दा एजेन्डा र मुभमेन्टबाट जन्मेको पार्टी हो नि, त्यो सङ्घर्षको लागि, सङ्घर्षबाट अधिकार प्राप्त गर्नको लागि जन्मेको पार्टी हो। तर सबै पार्टी जुन एजेन्डाबाट जन्मेको त्यो एजेन्डालाई स्मरण गर्नुपर्ने आवश्यकता आइसक्यो, एक। दोस्रो, काङ्ग्रेस पार्टी विभिन्न विचारधारालाई स्वीकार गर्छ, तर हाम्रो मान्यता के हो भने काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, टु पार्टीमा विश्वास गर्छ काङ्ग्रेस, टु पार्टी होइन, दुई तिन पार्टी, चार पार्टी हुन सक्छ, तर तपाईँले भने जस्तै विचार त चाहियो नि, आइडियोलोजीले जन्मियो। एमालेका जिम्मेवार नेताहरू यसको एडभोकेसी केही समयदेखि, केही वर्षदेखि गर्न थालेका छन्। तपाईँले हेर्नुभयो भने अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले जुन दिन सत्ता फेरेर उहाँले पहिलोचोटि बोल्नुभयो, उहाँले के भन्नुभयो भने अब हामी सबै कम्युनिस्ट एक ठाउँमा उभिनुपर्छ भन्नुभयो, उहाँले ठिकै गरे, के त कम्युनिस्ट एक ठाउँमा उभिन्छौँ हामी, अरू आफ्नो ढङ्गले जे गर्छौँ गर, हामी बोलियो हुन्छौँ, अरूलाई कर्नर पार्ने हो, राजनीति गर्ने मान्छे त भन्ने नै हो। यो घटनाक्रमलाई परिवर्तन गर्नको लागि उहाँले आफूलाई सेफ साइडमा राखेर के भन्नु भने हामी एमालेसँग मिलेको भनेको त हामी कम्युनिस्टहरू एक हुनलाई मिलेको, अहिले विचारधारा मिलेर एउटै पार्टी भएर मुलुकले निकास पाउँछ र यो त निर्वाचनको समयमा भन्ने कुरा हो, यी कुराहरू हिजो भन्नु पर्थ्यो भन्नु, आम जनताले बल्ल कम्युनिस्ट पार्टीलाई भोट मत दिएर मुलुक अगाडि बढ्छ कि काङ्ग्रेस पार्टीको लोकतान्त्रिक पद्धतिलाई भोट दिएर अगाडि बढ्छ भनेर मतदातालाई निर्णायक बनाउनु पर्थ्यो। हामीले त मतदातालाई निर्णायक बनाउनै सकेनौँ, किनभने मत जति सबै, भोट जति सबै, प्रचण्डबाट त्यस्तो धोका हुन्छ भन्ने तपाईँहरूलाई लागेको थिएन कि, वा तपाईँहरू कुनै बाध्यात्मक अवस्थामा हुनुहुन्थ्यो कि, वा मैले अघि भने चाहिँ
काङ्ग्रेस धेरै कमजोर भएकोले उसको सहारा लिएको काङ्ग्रेस त कमजोरै छैन कमजोर नहुनेले अर्कोको सहारा लिन्छ त अर्कोसँग मिल्छ त काङ्ग्रेस भिड्नका लागि तपाईँ दुईटा कुरा पार्टीलाई यदि साँच्चै राजनीतिक पार्टीका कुरा गर्ने हो भने किनभने हाम्रोमा हेर्नु यो संविधानले विभिन्न विचार संसदीय प्रणालीले विभिन्न दललाई स्वीकार गरेको छ होइन हाम्रो विविधता छ हाम्रो डाइभर्सिटी छ बहुधार्मिक बहुजातीय विभिन्न डाइभर्सिटी विविधता भएको समाज छ जसलाई सबैलाई सम्मान गरेर एक ठाउँमा जोड्ने त्यो पनि फेरि जोडिएको छ राजनीतिमा त्यो दृष्टिकोण पनि जोडियो त्यही भएर विभिन्न विचारधारा भएको पार्टी हो काङ्ग्रेस पार्टीले तर मलाई कस्तो लाग्छ भने जुन एजेन्डा सङ्घर्षबाट हामी आयौँ पार्टी त सङ्घर्षको जगमा खडा भएर आएको छ एक विचारधाराको जगमा खडा भएर आएको छ दुई तिस्रो राष्ट्रिय राजनीतिले खोजेको एजेन्डा फेरि हाम्रो एजेन्डा मात्रै होइन शान्ति प्रक्रिया मात्रै भन्दिनँ आर्थिक समृद्धिको कुरा पनि जनताको सरोकार करोडौँ जनताको सरोकार त्यहाँ पनि छ त्यो भविष्य त्यहाँ पनि काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर त्यो विचार भन्ने वाद भन्ने बिपीले स्थापित गरेका आदर्श पक्ष सब सकिसक्यो विचार र वाद काङ्ग्रेसले नगरे हुन्थ्यो भन्छन् मान्छे होइन बिल्कुलै होइन विचारबाट नै शासन प्रणाली अगाडि बढ्नुपर्छ काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब काङ्ग्रेसले आफ्नो आँखाबाट चलाउनुपर्छ शासन प्रचण्डजीले के भने सुन्नु भएको छ तपाईँले काङ्ग्रेसले जब महासमितिको बैठक गर्यो यसले दुई तिनवटा हामीलाई कारणले झस्कायो एक जिम्मेवार ठानिएका काङ्ग्रेसका नेताहरूले अब हामी आगामी चुनावमा कम्युनिस्टसँग गठबन्धन गर्दैनौँ भन्ने प्रतिवेदन पेश गरे त्यसकारण ए दुश्मनै ठान्दा रहेछन् भन्ने ठानियो र पूर्णबहादुर खड्काद्वारा प्रस्तुत भएको प्रतिवेदनमा माओवादीलाई यो अलि आपराधिक चरित्रको यससँग सहकारीका सवाल उपर प्रश्न उठाइदिनुभयो तेस्रो पक्ष भनेको हिन्दू राष्ट्रको मुद्दालाई जुन ढङ्गले उठाइयो महासमितिमा 1085-86 लगभगले हस्ताक्षर गर्यो भनिन्छ तपाईँ आफै जान्नु होला त्यस कारणले ओहो अब चाहिँ संविधान पनि खतरामा पर्यो काङ्ग्रेसले अर्को बाटो लिने भयो शेरबहादुरजीको इसारा बिना यी कोही भएकै छैन चाहे महामन्त्रीले गरून् वा पूर्णबहादुर खड्का उपसभापतिले गरून् वा शङ्कर भण्डारीको नेतृत्वमा भएको अभियान होस् अब खतरा भयो भनेर त्यसकारण मैले बाटो परिवर्तन गरेँ पुष्पकमल दाहालजी सार्वजनिक रूपमा त्यही भनिरहनु है यो तिनटै एजेन्डा एकदम महत्त्वपूर्ण एजेन्डा हो तपाईँले उठाएको यो काङ्ग्रेसको आन्तरिक र बाहिर आम जनताले पनि काङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर बहस गर्नुपर्छ अब आउने चुनावमा भोट हाल्ने कि नहाल्ने पहिलो कुरा गठबन्धनका कुरा हेर्ने हो भने एजेन्डाको आवश्यकता थियो गठबन्धन विचारधाराको आवश्यकता थिएन किनभने एउटै विचार सत्तामा जाने कम्युनिस्ट जाने कि काङ्ग्रेस जाने जनताले मत दिनुपर्ने हुन्थ्यो त्यो 62-63 सालपछि कुनै पनि एउटै विचारधारा भएको एउटै पार्टीले बहुमत ल्याउन सकेन तर यो जनताको हातमा जाने कुरा हो जनतालाई निर्णय गर्न दिनुपर्ने हुन्छ किन जनताको भविष्य जोडिएको छ त्यो गठबन्धनको आवश्यकता किन भएन भने काङ्ग्रेस पार्टी आज मैले फेरि दोहोऱ्याएँ काङ्ग्रेस पार्टीमा यदि अहिले पनि यो अहिलेको निर्वाचनमा पनि घात अन्तर्घात यदि काङ्ग्रेसका 15-20 उम्मेदवार हारेका छन् भने गठबन्धनभन्दा पनि काङ्ग्रेसकै कारणले हारेका छन् काङ्ग्रेसकै मत त्यो काङ्ग्रेसकै वडाबाट मत नआएको कारणले हारेको छ त्यो तथ्याङ्कले पुष्टि गरेको छ त्यही भएर काङ्ग्रेस आन्तरिक रूपबाट सुध्रिनु पर्दछ र गुट उपगुट भन्दा पनि काङ्ग्रेसको विचारलाई बलियो बनाउने हो काङ्ग्रेसलाई बलियो बनाउने हो भने अब काङ्ग्रेसको नेता कार्यकर्ताले आफूलाई लोकतान्त्रिकरणमा अगाडि बढाउनु पर्छ भनेको हो यस कारण पनि गठबन्धन कोही त नेतृत्व फेर्नुपर्छ भन्छन् नि सुन्नुहोस् त्यो त एउटा नेतृत्व फेरि काङ्ग्रेसका जिम्मेवार नेताहरू अब यो नेतृत्व फेर्नुपर्छ भएन नेतृत्व असफल भयो हामी त सफल हौ हामी त राम्रो कुरा गरिरहेको छौँ होइन यो लोकतन्त्रभित्र पद्धति र प्रक्रियालाई विधिलाई मान्नुपर्ने हुन्छ त्यही भएर त काङ्ग्रेसले विधान बनाएको छ नि संसदीय दलको विधान बनेको छ नेपाली काङ्ग्रेसको विधान बनेको छ कतिपय अरू पार्टीसँग नमिलेका विधानहरू बनेका छन् तर विधानले जुन प्रक्रिया र पद्धतिलाई तोकिदिएको छ त्यसलाई क्रस गरेर मैले नेतृत्व परिवर्तन गर्छु भन्न मिल्दैन फेरि त्यो फेरि काङ्ग्रेसभित्रको संसदीय दलको विधान र फेरि नेपाली काङ्ग्रेसको विधानभन्दा विपरीतका विचारधारा हुन् त्यही भएर काङ्ग्रेसभित्र विभिन्न विचारधाराको छलफल गर्न सकिन्छ तर त्यसको एउटा समय हुन्छ त्यो विधि र प्रक्रियामा प्रवेश गर्ने प्रक्रिया हुन्छ त्यही भएर गठबन्धनको कुरा मैले त्यो गरेँ मैले फेरि पनि दोहोऱ्याएँ कम्युनिस्टहरू अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले सत्ता फेर्ने बित्तिकै अब कम्युनिस्ट एक हुनुपर्छ भने फेरि विचारको उहाँले खुट्टा टेक्नुभयो सिँढी लिनुभयो कि विचारधारा भनेर आफूलाई
राम्रो बनाउनलाई उहाँले अब कम्युनिस्ट एक हुनुपर्छ भन्नुभयो तर एजेन्डा बिर्सिनु भयो एक कुरा. दोस्रो कुरा तपाईँले के लिएर आउनुभयो भने जुन हाम्रो उपसभापतिज्यूले जुन प्रतिवेदन पेश गर्नुभएको छ अहिलेको 21औं शताब्दीको युवाले फेरि 10 वर्षको द्वन्द्व नफर्कोस् भनेर चाहन्छ. एक किन चाहन्छ भने 10 वर्षको द्वन्द्वमा हामीले हिजो हतियारको राजनीतिबाट विचारको राजनीति र संसदीय प्रणाली त माओवादीले मानेकै थिएन तर पनि संसदीय प्रणालीभित्र प्रवेश गराइयो. सदनभित्र विचारको राजनीति नै रहेछ है ठिक भनेर अहिले पनि माओवादीहरू त्यहीबाटै हामी गणतन्त्र त्यहीबाट हामी समावेशीकरण त्यहीबाट शान्ति प्रक्रिया पुरा हुन्छ है भन्ने विश्वासमा त आउनुभयो नि. संसदीय प्रणालीभित्रका एजेन्डालाई माओवादीले स्वयं स्वीकार गरेको छ. त्यही भएर अहिलेको युवा पुस्ताले फेरि द्वन्द्वमा मुलुक फस्न नपरोस् किनभने हिजो हतियारको राजनीति हुँदै जाँदा नेपाल जस्तो सुन्दर राष्ट्र समृद्धिको प्रशस्त सम्भावना भएको देश हिजो पर्यटनको क्षेत्र हाइड्रो पावरको क्षेत्र कृषिको क्षेत्र उद्योगको क्षेत्रमा मुलुक यति 3 करोड पनि जनसङ्ख्या नभएको देश आज किन गरिब भइराखेको छ आर्थिक रूपबाट. त्यसको प्रश्न त काङ्ग्रेस र कम्युनिस्टलाई गर्नुपर्छ. हामीले आज देश किन गरिब भइरहेको छ युवा रुसबाट युक्रेनका विरुद्ध किन लडिरहेका छन् किन मरिरहेका छन् इजरायलमा किन मरिरहेका छन् विदेशबाट बाकसका बाकस लास किन देशमा आइरहन्छ. यो त 34 वर्ष कार्यकाल पुरा गरेका काङ्ग्रेस र कम्युनिस्टहरू जो निरन्तर सत्तामा छन् उनलाई हामीले प्रश्न गर्नुपर्छ. होइन तपाईँले भनेको एकदम के ठिक हो भने हामीले जसरी तपाईँले भन्नुभयो विदेशीमा युवाहरू जाने जुन किसिमबाट उहाँहरूको शरीर चाहिँ नेपालमा आइराखेको छ रेमिटेन्स पनि आइराखेको छ सँगै एउटा शरीर पनि आइराखेको छ. एउटा परिवारको एउटा छोरा वा छोरी को शरीर आउँदै जाँदा त्यो परिवारको त सर्वस्वै गयो नि. त्यो रेमिटेन्स आयो भनेर गर्व गर्नुपर्ने विषय होइन कि त्यो शरीर आउन नपरोस् है त्यो ढङ्गबाट या कोही बन्धक बन्न नपरोस् है भनेर हाम्रो त्यो विदेश नीति र रोजगारीको नीतिहरू बन्नु जरुरी छ. दुईवटा मैले विदेश नीति पनि अझै जरुरी यो त ढिलो भएन र त्यही त चिप्लियो त काङ्ग्रेस कम्युनिस्ट उप प्रश्न त्यही कारणले मानिसले सडकबाट उठाए नो नट अगेन अब सक्दैन यिनीहरूले भयो भन्छ. तपाईँले भनेको त्यही हो नट नट अगेन त फेरि सत्तामा गइहाले उहाँहरूले जुन पार्टीलाई निषेध गर्न खोज्नु भयो त्यो चुनावमा जुन पार्टीको नेतृत्वलाई उम्मेदवारलाई नट नट नाउ अगेन भनेर भन्नुभएको थियो उहाँहरूसँगै फेरि सत्तामा त गइहाल्नु भयो. त्यही भएर त्यो विचार बोल्दाखेरि के भने आफूले पछिसम्म पनि त्यो आफूले राजनेताले बोलेका कुरा पार्टीका नेताले बोलेका कुरा 10 वर्षपछि पनि म यो अडानमा ठिक छु है भन्ने किसिमबाट बोल्नुपर्छ. त्यही भएर यो पनि युवा नेताहरूको लागि एउटा पाठ सिक्ने विषयवस्तु. काङ्ग्रेसको यो महाधिवेशनमा आगामी दिनमा कम्युनिस्टहरूसँग सहकारी नगर्ने अब गल्ती भयो. सरकारै बनाउने अवस्थामा त थाहा भएन एउटा स्थिति बन्न सक्ला संविधानका अप्ठ्यारा पक्षका कारण तर चुनावी तालमेल नगर्ने र हिन्दू राष्ट्रको विषय के हो. दुईवटा कुरा हो एउटा तपाईँले मैले 3 कुरा भनेको थिएँ. एउटा चाहिँ गठबन्धन नगर्ने भनेको काङ्ग्रेस पार्टी बलियो हुनुपर्छ जुन ढङ्ग गठबन्धन गर्दैन त अब सुन्नुहोस् बिल्कुलै नगर्ने हिसाबबाटै काङ्ग्रेस चुनाव तालमेल नगरी जान्छ एक्लै लड्छ. अब काङ्ग्रेस आन्तरिक रूपबाट बलियो मजबुत हुनुपर्छ. 84को चुनाव भएछ भने चुनाव मान्छे त भन्छन् के को चुनाव हुन्छ भारतको चुनाव सकिएपछि यहाँ सब काया पलट कहाँ के हुन्छ के भन्छ. नेपालभित्र यत्रो लामो इतिहास बोकेका पार्टी हुन् र आफ्नो निर्णय आफै गर्नुपर्ने हुन्छ. सम्बन्ध राख्ने कुरा अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध राख्ने छिमेकी मुलुकसँग घनिष्ठ सम्बन्ध राख्ने भारत मात्रै किन अरू देशका पनि कुराहरू आउँछ. तर यो समीकरणै अर्कोले बनाइदियो भन्छ यो अहिले फेरिको मलाई लाग्छ यो हिजो ओलीजीले भने यो बाह्य शक्तिले बनाइदियो प्रचण्ड र शेरबहादुरजीलाई शक्ति मिलाइदियो भने ओलीजीले अहिले काङ्ग्रेसका जिम्मेवार नेता भन्छन् यो अर्को बाह्य शक्ति उत्तरतिरले हिजो दक्षिणले अहिले उत्तरतिरले उत्तर प्रिभेल गर्यो भन्छन्. यो कुरा के हो भने अब नेकपा एमालेको नेता केपी शर्मा ओलीले उहाँले आफैले उच्चारण गर्नुहुन्छ यस्ता विषयवस्तुहरू यसको आवश्यकता छैन. राष्ट्रिय राजनीतिमा यस्ता विषयवस्तुहरू छलफलको विषयवस्तु नै होइन. आफ्नो पार्टीको गरिमा मेरो पार्टी कतिको बलियो छ र मेरो पार्टीसँग जनता छन् नि त लाखौँ लाख जनता त पार्टीसँग छन् नि भोटबाट प्रमाणित गरेको हो भने अरू देशको अरू राष्ट्रको कुरा गरेर पार्टी कमजोर गराउने राज्य संयन्त्र कमजोर छ राज्य सत्ता कमजोर छ नेपालका नेताहरू लुलो छन् यहाँको राज्य सञ्चालनका शासक प्रशासक
सुरक्षा निकाय निकममा छन् भन्ने अर्थ हो नि त, नालायक छन् भन्ने अर्थ हो नि त। तपाईको दुईटा कुरा, एउटा के हो भने पार्टीभित्र आन्तरिक रूपबाट पार्टी बलियो हुनुपर्छ र यो कारण तपाईँले तिनवटा मुद्दा ल्याउनु भयो। एउटा गठबन्धन नगरिकन काङ्ग्रेस अब गुट उपगुटमा नलागिकन आन्तरिक प्रतिस्पर्धाबाट आफ्नो वैचारिक शक्तिलाई जनताको माझमा लिएर गएर जनताका सरोकारका विषयवस्तुहरू र अन्तर्राष्ट्रिय जगतसँग आज संसारमा हेर्ने हो भने कम्युनिस्ट विचारधारालाई संसारले कसले मानेको छ? संसार तपाईहरुले शिरमा राख्नु भयो त, कसले मानेको छैन? शिरमा किन होइन प्रचण्डजी, बारम्बार शिरमै बस्नु हो तपाईहरु। सुन्नुस् नि, प्रधानमन्त्री हुने भन्ने कुरा ठुलो कुरा होइन, प्रधानमन्त्री हुँदै जाँदाखेरि हाम्रो कुरा सुन्ने कति भन्ने कुरा ठुलो कुरा हो। सबभन्दा महत्त्वपूर्ण कुरा हामी यही बुझ्दैनौँ, हामी प्रधानमन्त्री पद ठुलो भन्छौँ, प्रधानमन्त्री पदले सुन्नुपर्ने कुराहरू कति छ भन्ने कुरा हो। काङ्ग्रेसले सुनाउन खोजेको अब गर्ने कि नगर्ने, गठबन्धन गर्ने, तालमेल गर्ने कि नगर्ने। तिनवटा क्वेसन राख्नुभयो, एउटा गठबन्धन नगरिकन काङ्ग्रेस आन्तरिक रूपबाट बलियो हुने र आफ्नो विचारको प्रभावबाट लोकतान्त्रिक पद्धतिबाट यो मुलुकको सम्भावना छ? कम्युनिस्ट विचारधाराभन्दा लोकतान्त्रिक विचारधाराबाट हाम्रा युवा हाम्रा महिला परिवर्तनकारीले भविष्य उज्जवल हेर्न सकिन्छ भनेर काङ्ग्रेसले मुद्दा अगाडि बढाउनु पर्छ, संगठन बलियो गर्नुपर्छ। एक दोस्रो, तालमेल गर्दैन, तालमेल आगामी दिनमा नगर्ने हो, नगरिकनै जानुपर्छ अब, किनभने एउटा त्यो हिन्दू राष्ट्र एउटा घटनाक्रम। दोस्रो घटनाक्रम तपाईँले ल्याउनु भयो जुन उपसभापतिले हिजोको द्वन्द्वलाई अब नदोहोरोस्, किनभने यो मुलुक 10 वर्षको द्वन्द्वबाट जुन आर्थिक रूपबाट पछाडि गयो, द्वन्द्वबाट जुन मुलुकले एउटा घाटा खायो, केही उपलब्धिहरू एजेन्डामा उपलब्धि भए तापनि तपाईँको के मुलुकले घाटा खायो, आम जनताले देशले घाटा खायो, र त्यो किसिमको द्वन्द्व अब दोहोरिनु हुँदैन भनेर त्यसलाई स्मरण गर्नुभएको, त्यसलाई तोडमोड गरियो दुई। तेस्रो कुरा, जुन हिन्दुत्वका कुराहरू उठ्यो काङ्ग्रेसभित्र, आज मात्र उठेको होइन, हाम्रो अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले अहिले मात्र उठ्यो भन्ने ठान्नुभएको छ, यसभन्दा अगाडि 10 वर्ष पहिला 62-63 पछि नै हिन्दुत्वका कुराहरू खुम्बहादुर खड्गाको नेतृत्वमा, हाम्रो नेताको नेतृत्वमा महासमितिको बैठकमा बहुमतबाट बाहिर सिग्नेचर भएको थियो। अहिले पनि बहुमत देखियो नि त, उपस्थित संख्याको कुरा स्मरण त्यस बेला गर्दाखेरि त गठबन्धन गर्नु हुँदैन, महासमितिको त बहुमतले गर्यो भन्ने कुरा थाहा थिएन, थाहा पाउनु पर्यो नि। अनि दोस्रो महासमितिको बैठकमा फेरि बहुमतबाट सिग्नेचर बाहिर भएको, अहिले पनि म स्मरण के गराउँ भने अहिले पनि त्यो एजेन्डा बाहिरै सही भएको छ। अनि काङ्ग्रेस के गर्छ त? कम्युनिस्टले त जे भन्लान् उनीहरू त अलग पार्टी हो, काङ्ग्रेस के छ यसबारेमा? एउटा कुरा के हो भने यो हिन्दुत्वको कुरालाई पनि तोडमरोड बढी गरियो। हिन्दुत्वको जुन दर्शन छ, जुन सभ्यता, जुन संस्कृति, नेपालको युवाहरूलाई जुन संस्कृति र सभ्यता आज हामी हेरिरहेछौँ, सबभन्दा बढी चिन्तित हामी केमा छौँ भने युवा पुस्ताहरूलाई। आजै बिहान मैले सुन्दै थिएँ, एउटा संयुक्त परिवारमा नहुँदाखेरि एउटा हजुरआमा हजुरबुवासँग एउटा नाति नातिनाको सम्बन्ध नभएको कारणले एउटा बच्चाले अब नेटमा बढी रमाउन थाल्यो, उसले संस्कृति र सभ्यता भन्दाखेरि पनि ऊ अरूतिर रमाउन थाल्यो। तर नेपालको संस्कृति सभ्यता नि हाम्रो धरोहर हो नि, हाम्रो पहिचान हो नि, त्यसलाई बचाउनको लागि हिन्दुत्वको बहस अगाडि बढाउनु पर्छ भन्ने मान्यता एक। दोस्रो कुरा, हिन्दुत्वको दर्शनले कुन चाहिँ धर्मलाई मान्दैन, कहाँ लेखेको छ? सबै धर्मलाई काङ्ग्रेस के सनातन हिन्दू राष्ट्रको पक्षमा छ कि विपक्षमा? तेस्रो कुरा मैले के भन्न खोजेको भने काङ्ग्रेसको जुन सिद्धान्त छ, हाम्रो चारवटा प्रिन्सिपलमा धार्मिक स्वतन्त्रताको जुन सिद्धान्त छ त्यसले हिन्दुत्वको बहसलाई धार्मिक स्वतन्त्रता कि धर्मनिरपेक्ष होइन, धर्मनिरपेक्ष भन्ने शब्दले धर्मनिरपेक्ष भन्ने शब्द त लोकतन्त्रभित्र अटाउँदैन, धार्मिक स्वतन्त्रताभित्रै अटाउँदैन। किन लेख्या त त्यो? अनि एउटा कुरा के हो भने किन लेख्यो भन्ने कुरा त, यो संविधान त कम्प्रोमाइज एउटा सम्झौताको दस्तावेज होइन, अनि यो यो संविधानभित्र रहेका त्यस कुनै शब्दहरूले यदि फेरि पनि कुनै विचलनहरू लिएर आउँछ भने, कुनै धर्मलाई प्रोटेक्ट गर्दैन भने छलफल प्रारम्भ नगर्। यसको अर्थ सुधार्नुपर्छ, संविधान अपूर्ण भयो, यसलाई पूर्णता दिन संविधानमा संशोधन जरुरी छ। अनि अहिले तपाईँले हेर्नुहोस् नि, अहिले तपाईँले हेरिराख्नु भएको छ मिश्रित निर्वाचन प्रणाली, हामीले समावेशी निर्वाचनलाई हामीले स्वीकार गर्छौँ। मिश्रित निर्वाचन प्रणालीले मुलुकमा एउटा पार्टीलाई कहिले पनि बहुमतमा आउन दिएन, तर यो मुलुकको आवश्यकता त हो नि समावेशी त, किनभने अहिले पनि तपाईँले हेर्नु भने महिला मात्रै होइन, पुरुष दलित समुदाय पनि जनताको माझबाट प्रत्यक्ष निर्वाचित भएर आउन सक्ने कति हुनुहुन्छ र? तर हाम्रो समाजले हेर्दै जाँदाखेरि मधेसमा रहेका मधेसका महिलाहरू हेर्नु, मुस्लिम महिलाहरू हेर्नु, वा दलित समुदायका महिलाहरू हेर्नुहोस्, कहाँबाट त्यो निर्णय गर्ने ठाउँमा पुग्ने भन्दाखेरि त्यो समावेशी निर्वाचन प्रणाली हामीलाई चाहिएको छ। तर प्रत्यक्ष निर्वाचन प्रणाली नभएसम्म एउटा स्थिर सरकार बन्दैन, एउटा दलको बहुमत आउँदैन। त्यही भएर यो निर्वाचन प्रणालीलाई फेरेर बरु समावेशी चेहरालाई राष्ट्रिय सभामा लिएर आउने, किनभने अहिले हेर्दाखेरि
केवल 59 जना सदस्य त एकदमै कम देखिन्छ। राष्ट्रिय सभामा समावेशी चेहरालाई लिएर गएर प्रत्यक्ष निर्वाचन प्रणालीबाट र त्यो दलित समुदाय र महिलाहरूको निर्वाचन क्षेत्रलाई आरक्षण गर्दै र भए पनि प्रत्यक्ष निर्वाचन प्रणालीलाई लिएर जाने बहसहरू अगाडि बढिरहेछन् तपाईँको कुरा। दोस्रो कुरा संघीयताको कुरा आएछ, 7 प्रदेशका कुरा आएछन्। 7 प्रदेशको आफ्नै सुन्दरता छ, सुन्दर पक्ष छ, अभ्यास मात्रै कमजोर भएर संघीयतामाथि जनताको वितृष्णा जागेको हो। तपाईँले अहिले हेर्ने हो भने तपाईँले संघीयता चाह तपाईँले लुम्बिनी प्रदेशको बुद्धिष्टको प्रदेशलाई तपाईँले कर्णाली प्रदेशसँग त जोड्न सक्नुहुन्न नि। आज कर्णाली प्रदेश जति धनी हुनसक्छ त्यो तराईको मधेस प्रदेश त्यति सम्भावना नभएको देश हुन्छ। मधेसको जुन कृषिजन्य औद्योगिक क्रान्ति गर्न सकिन्छ त्यो फेरि तपाईँको कोशीमा नहुनसक्छ। त्यही भएर सबैको आर्थिक समृद्धिको लागि सम्भावना भएका देश छन्, तर अभ्यास कमजोर भएको कारणले पनि संघीयता भारी भयो। तर निर्वाचन प्रणालीमा तपाईँले सुधार ल्याउनुभयो भने समानुपातिक प्रणाली संघीयता ठिक भन्न खोज्नुभयो तपाईँले, जुन खालको समावेशी समानुपातिक र सांसदको जुन सङ्ख्या छ नि 884 छन् प्रदेश र यो सङ्घीय र राष्ट्रिय सभा सबै जोड्दाखेरि 884 छन्। कतिपय मानिस के भन्छन् भने यो सङ्ख्या पनि भारी भयो र अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा नगए राजनीतिक स्थिरता पनि हुँदैन, देश अघि बढ्दैन, प्र्याक्टिसले त्यो प्रमाणित गरिसक्यो भन्छन्। होइन, संविधान बनाउँदाखेरि यसको बारेमा पनि लामो छलफल भएको, एउटा कार्यकारी प्रत्यक्ष निर्वाचित हुँदाखेरि संसदमा अल्पमत पर्दाखेरि राजनीतिक अस्थिरताका संसारका धेरै त्यस्ता उदाहरणहरू पनि छन्, यसलाई बहसको विषय बनाउन सकिन्छ। तर तपाईँले भने जस्तै 7 प्रदेश वा सङ्घीय सांसद जुन सङ्ख्या तपाईँले भन्नुभयो नि बढी, सङ्ख्या बढी भन्दाखेरि पनि राजनीतिक अस्थिरता र एउटा पार्टीले बहुमत प्राप्त गर्न नसक्ने, जसले गर्दाखेरि मुलुकको शासन प्रणाली नै प्रभावित भयो, प्रत्यक्ष प्रभावित भयो। प्रदेशको पनि अस्थिरता भयो, केन्द्रको पनि पटक पटक, यो तेस्रो पटक भयो। अब कति पटक हुने हो थाहा छैन, 15 महिनामै पुष्पकमल दाहालजी तेस्रो पटक मुभ गरिसक्नुभयो, अझै बाँकी छ, 3.5 वर्ष त लगभग झन्नै 4 वर्ष बाँकी छ। अब 4 वर्षका बिचमा कतिवटा प्रधानमन्त्री थपिने हुन् वा प्रचण्डजी फेरि तपाईँहरूसँग आउने हो कि तपाईँहरू यही खेलमा मात्रै रहने कि अब प्रदेश सरकारहरू पनि सब दायाँ बायाँ हुने स्थिति अर्थात् यही रूपमा नरहन सक्ने स्थिति रह्यो। यो सबै हेर्दाखेरि के भएको त, यो सिस्टम चल्छ त यस्तो व्यवस्था होइन, यो सिस्टम त हामीले नै नचलाएको नि। तपाईँले हेर्नुहोस् नि, अहिले 15 दिन नहुँदै एमाले पार्टीलाई प्रदेश प्रमुख चाहियो, होइन, 3 प्रदेश प्रमुख काङ्ग्रेसको हटाएर को आउनुभयो भन्दाखेरि एमाले आफ्नो 3 जना पठाउनु भयो राजदूत फिर्ता गर्ने रे। अन्तर्राष्ट्रिय जगतमा त्यसको असर कति नकार, बाहिरको देशलाई, देशभित्र कम्युनिस्ट छ काङ्ग्रेस छ के मतलब छ र उसलाई, एउटा राजदूत बाहिर गइसकेपछि त्यो देशसँगको नेपाललाई जोड्ने कडीलाई अब काङ्ग्रेस भएका जति राजदूत हुन् सबैलाई फिर्ता बनाएर एमाले आफ्नो नेताहरूलाई रोजगार दिने, यसको अर्थ पार्टीका मान्छेलाई राजदूत बनाउनु हुँदो रहेनछ, व्यावसायिक मान्छेलाई बनाउनु पर्ने रहेछ, प्रोफेसनल एकेडेमी। फेरि यो के भने तपाईँको सोचको कुरा हो, तपाईँले अहिले देखिराख्नु भएको छ एमाले पार्टीले रोजगारी दिने त होइन नि, एउटा राजदूतलाई फिर्ता, काङ्ग्रेसको राजदूतलाई फिर्ता बनाएर आफ्नो मान्छे पठाउने, काङ्ग्रेसका प्रदेश प्रमुखलाई फिर्ता बोलाएर पठाउने भन्ने कुरा जुन देखियो, यो का यो तपाईँले भनेको यो शासन प्रणाली आफैमा नराम्रो होइन, यसको अभ्यास हामीले गलत ढङ्गबाटै गरिराखेको छ। एक दोस्रो कुरा तपाईँले भन्नु यही रूपमा चाहिँ अब चल्न सक्दैन भन्नु, सिस्टम कमजोर हुन्छ, हामी सिस्टमको लागि लड्ने हो। अब सिस्टमै बसेन के सिस्टममा लड्ने, मैले फेरि दोहोऱ्याएँ, एउटा पार्टीलाई बहुमत दिनु पर्यो जनताले, एक मिश्रित निर्वाचन जनताले कसरी दिन्छ, सुन्नुहोस् नि किन दिन्छ भने टेस्टेड एन्ड फेल्ड भन्छ नि त, बिल्कुलै होइन। हेर्नुहोस् अहिले नेपाली काङ्ग्रेसमा 80 वर्षदेखि लिएर 25 वर्षसम्मका युवाका नयाँ सोच, नयाँ जोस, नयाँ होसको साथ नेतृत्व आएको छ। एक नेपाली काङ्ग्रेसको विधान हेर्ने हो भने हरेक विभागमा युवाहरूको अनिवार्य उपस्थिति भनेर विधानले अनिवार्य तोकिदिएको छ, त्यो युवाहरूलाई पनि जिम्मा दिनु पर्यो है, एउटा पुस्तान्तरणको लागि नेतृत्व तयार गर्नको लागि पार्टीमा पहिला काम गर्नको लागि दिनु पर्यो भन्ने कुरा, त्यो सिस्टम भन्ने कुरा पार्टीभित्र पनि मुलुकमा पनि जरुरी छ। तपाईँले भन्नुभयो नि तपाईँको संघीयता प्रदेश चलाउनको लागि किन प्रदेश यति अस्थिर भयो भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली, आज तपाईँ गणितीय हिसाब अब जोड्न थाल्नुभयो, 7 प्रदेशमा कुन पार्टीको कति सङ्ख्यामा सांसद छन् भनेर तपाईँ त्यहाँ बहस बढी प्रारम्भ गर्नुभयो,
केन्द्रमा पनि त्यही भएको हो नि। तर यो निर्वाचन मिश्रित निर्वाचन प्रणालीलाई अब तपाईँले समाप्त नगरेर एउटै प्रत्यक्ष निर्वाचन प्रणाली 7 प्रदेशमा ल्याउनु भयो भने दुईवटा फाइदा हुन्छ। जनताको प्रश्न सांसद बढी भए, सांसदको तलब हेर्ने हो भने एउटा सांसद तपाईँ छिमेकी देशकै सांसदसँग तुलना गर्ने हो भने प्रदेशको सांसद बाहिरको भारतको विधानसभाको सांसदले वर्षको 3 करोड त संसद कोष पाउने हो र केन्द्रको सांसदको त कुरै छोडिदिनुहोस्। त्यति शक्तिशाली सांसद जनतासँग भेटै हुँदैन, त्यति शक्तिशाली उहाँहरूले आर्थिक पोलिसी लिएर आएर आफ्नो परीक्षण गराउनुहुन्छ, हाम्रो जस्तो होइन। तर भन्दाखेरि मिश्रित निर्वाचन प्रणाली हटाउने बित्तिकै सांसद घट्छन्, सांसद घट्ने बित्तिकै एउटा पार्टीले बहुमत प्राप्त गर्छ अनि विचारको राजनीति गर्न हामीलाई पनि सजिलो हुन्छ। र सिस्टम तपाईँले भन्नुभयो नि प्रदेश आफैमा नराम्रो होइन, अभ्यास कमजोर भयो, स्थानीय सरकार आफैमा हामी सिंहदरबारको विकास जनतामा पुर्याउनु पर्छ भनेर स्थानीय सरकारलाई तह नभनेर हामीले सरकार भनेका छौँ नि, किनभने सिंहदरबार पनि सरकार, स्थानीय सरकार पनि सरकार, तर स्थानीय तहलाई हामी सरकार हौँ भन्ने महसुस त गराउनु पर्यो नि। यो अस्थिरताले त्यो पनि हुन सकेको छैन। मैले फेरि दोहोऱ्याएँ, मौद्रिक नीति वित्तीय नीतिले गर्दा स्थानीय सरकार पनि कमजोर हुँदै गएको छ, कानुन बनाउन सकेको छैन। भन्दाखेरि तपाईँको के देखियो भन्दाखेरि अब प्रत्यक्ष प्रणाली, र अर्को कुरा के देखियो भने समानुपातिक प्रणाली त सट्टापट्टा गरेर संसदमा पठाउने एउटा प्रवृत्ति पार्टीभित्र रह्यो। तपाईँ कर्णालीमा जानियो भने 40 प्रदेश सभा सांसदमा 4 मात्रै पुराना हुनुहुन्छ, 36 नयाँ सांसद हुनुहुन्छ र संसद नहुँदै बेस्ट पार्लियामेन्टेरियन भन्छन् नि, असल सांसद नभइकन मन्त्री पद पाउनुभएको छ। अब तपाईँ भन्नुहोस्, आफै भन्नु कहाँबाट शासन प्रणाली अगाडि बढ्छ? यो प्रवृत्ति अब पार्टीबाट हटाउनको लागि पनि समानुपातिक प्रणाली हटाउन जरुरी छ। समानुपातिक हटाउने, हटाएर राष्ट्रिय सभालाई बरु समावेशी बनाइदिने, राष्ट्रिय किनभने अनि संख्या पनि घटाउन खोज्नु भयो, घटाउनु पर्छ। संख्या त प्रत्यक्षको जति अहिले छ, प्रत्यक्षको संख्या त्यो अहिलेको संख्या प्रत्यक्षको जुन छ त्यो भयो भने मलाई लाग्छ कुनै आपत्ति चाहिँ हुँदैन। किनभने तपाईँको 10 वर्षपछि फेरि निर्वाचन क्षेत्रलाई, फेरि तपाईँको निर्वाचन क्षेत्रलाई तपाईँले पुनर्विचार गर्नुपर्ने। हिजै मैले रेडियो सुनिराखेको थिएँ, नेपालमा पहाड र हिमालभन्दा मधेश र तराईमा जनसङ्ख्याको ओहिरो बढी छ। एक, अहिले पनि नेपालमा 62% जनता काम गर्न सक्ने लायक भएको छन्। 2, 60 वर्षभन्दा माथि अब सङ्ख्या हाम्रो 7% लगभग जनसङ्ख्याको पुगिसकेको छ, जसलाई हामी श्रम शक्तिमा हामी उहाँहरूलाई हामीले लिन सक्छौँ। भन्दाखेरि यति राम्रो नेपालको यति राम्रो सिनारियो तथ्याङ्क विभागले लिएर आएको छ, त्यसलाई हामीले बढीभन्दा बढी आर्थिक रूपबाट समृद्धिको रूपमा अगाडि बढाउनको लागि त पहिले तपाईँले शासन प्रणाली अस्थिर हुनु भएन, त्यहाँ सिस्टम बस्नु पर्यो। मैले भर्खर सिस्टमका कुरा गरेँ नि, प्रणालीका कुरा गर्दा प्रणालीको दोष होइन नि, मिश्रित निर्वाचन प्रणाली नेतृत्व असफल हो, यसको गणितीय खेल खेलेर प्रणालीको दोष होइन भने नेतृत्व कार्यान्वयन गर्ने पक्ष असफल देखियो। होइन, 15 दिनकै कुरा गर्ने हो भने गणितीय हिसाबले सत्ता बन्छ, गणितले, सिस्टम होइन, गणितले एजेन्डा फेल खायो, एजेन्डा त फेल खाइसक्यो। अब यहाँ के छ भने सत्तामा हामी 5 वर्ष प्रधानमन्त्री मन्त्री कसरी हुने, आफ्ना मान्छेलाई नियुक्ति कसरी गर्ने, काङ्ग्रेसका मान्छेलाई यो वा त्यो बहानामा अनुसन्धान नगरिकन प्रमाणै फेल नगरिकन बदनाम कसरी गर्ने भन्ने जुन गलत इन्टेन्सन, हेर्नु यो गलत मनसायले जब तपाईँ शासन पद्धतिलाई अगाडि बढाउनुहुन्छ र त्यहाँ सिस्टम बस्दैन, मूल्य मान्यताले काम गर्दैन भने अनि त्यसको दोष फेरि काङ्ग्रेसमाथि प्रहार अरू थपिने भयो, यसको अर्थ काङ्ग्रेसलाई त्राईमामको अवस्थामा राख्ने भयो शासकहरूले सत्ता पक्षले। यस्तो हो, अब शासकीय प्रवृत्ति देखाउने हो भने त सदन त छ नि, त्यही भएर नेपाली काङ्ग्रेसले धेरै चिज गुमाएछ कि क्या हो, काहीँ न काहीँ त्रुटि त काङ्ग्रेसको होला र न यस्तो भयो होला। नेपाली काङ्ग्रेसले गुमाउने भनेको के भने नेपाली काङ्ग्रेसले सधैँ अरूलाई साथ लिएर, तपाईँ 46 सालपछि नै हेर्नुहोस् नि, 46 सालको परिवर्तनमा त्यस बेला पनि कम्युनिस्ट पार्टीलाई साथ लिएर अगाडि बढ्यो, 62-63 पनि कम्युनिस्ट पार्टीलाई नै साथ लिएर अनि किशुनजी रोएर छोड्नुभयो, गणेश मानजीले रोएर छोड्नुभयो, त्यसको श्राप त लाग्यो होइन काङ्ग्रेसलाई। यो यस्तो हो, त्यो केही गलत अभ्यासहरू, केही गलत, मैले फेरि भने नि पार्टीभित्र पनि एउटा सिस्टम बस्नुपर्छ, पार्टीभित्रको विधान, पार्टीभित्रको नियमले चल्नुपर्छ, अनि मुलुक पनि त संविधान, मुलुकको कानुनबाट चल्नु पर्यो नि। जब कानुन र संविधानभन्दा माथि जब व्यक्ति हुन्छ नि, अनि त्यो शासन प्रणाली
कमजोर हुन्छ। अनि 12 बुँदे गरे होइन त दिल्लीमा यो नयाँ एकदम ऊर्जावान शासन प्रणाली नयाँ एकदम राम्रो उन्नत व्यवस्थामा प्रवेश गराउने भनेर कांग्रेस कम्युनिस्ट अर्को पक्ष सबै मिलेर के भएको त यो कहाँबाट दाजा फाट्यो फेरि यो बिल्कुल यो कसो हो नि शान्ति प्रक्रिया संसारको हेर्नु साउथ अफ्रिकाका शान्ति प्रक्रिया पनि अरू देशमै भएको छ अफगानिस्तानको अब संक्रमणकालीन न्याय के भयो त अनि तपाईँको अफगानिस्तानको पनि शान्ति भन्दाखेरि 12 बुधेमा माओवादीसँग जुन शान्ति सम्झौता भएको छ मलाई के लाग्छ भने यो शान्ति प्रक्रिया भनेको यो मुलुकको आवश्यकता हो है फेरि संक्रमणकालीन न्यायसँग सम्बन्धी संशोधन गर्न बनेको विधेयक संसदको त्यो समितिमा यसै खन्केर बसिया छ के भयो त अब हिजो तपाईँहरू तयार हुनुहुन्थ्यो अब ओलीजी र प्रचण्डजी त को गला मिलाइसके उनीहरूले अब काङ्ग्रेसले के गर्छ त अब यो मैले सुनेको के हो भने अहिलेको ओलीजीले यो गठबन्धनमा उहाँले पहिलो प्रस्ताव नि म यो शान्ति प्रक्रियालाई संक्रमणकालीन न्यायलाई म पुरा गर्छु भन्नुभयो भन्दाखेरि सत्तामा पुगेपछि गरिहाल्नुहुन्छ उहाँलाई के यो संक्रमणकालीन न्यायलाई राजनीतिकरण गर्नु भएन यो नेकपा एमालेको आवश्यकता पनि होइन काङ्ग्रेसले के गर्छ यसमा सहयोग गर्छ कि गर्दैन बिल्कुल यो शान्ति प्रक्रिया मैले फेरि तपाईँलाई फेरि स्मरण गराएँ 74 सालपछि हामी आफै संसदमा हुँदा 3.5 वर्ष विपक्षी दलमा बस्दा तपाईँले पल्टाएर हेर्नुहोस् संक्रमणकालीन न्यायको बारेमा एक दिन पनि काङ्ग्रेसले सदनमा विरोध गरेन एक दिन पनि त्यो कानुनलाई असहयोग गरेन विधेयकलाई असहयोग गरेन त्यसलाई छिटोभन्दा छिटो पूर्णता दिनुपर्छ भनेर बाहिर बसेर सकारात्मक सहयोग गर्यो कतिपय कुराहरू रचनात्मक सहयोग हुन्छ विपक्षी दलको कतिपय चाहिँ आलोचनात्मक सहयोग पनि हुन्छ बाहिर बसेर आलोचनात्मक समर्थन र अर्को कुरा निगरानी पनि हुन्छ अब चाहिँ के गर्छ अब यो संक्रमणकालीन न्याय त काङ्ग्रेसको विषय होइन माओवादीको विषय होइन एमालेको विषय होइन राष्ट्रको राष्ट्रिय राजनीति स्थिरतातिर लग्नलाई काङ्ग्रेसको गम्भीर प्रकृतिको अपराध बलात्कार जस्ता कयौँ यस्ता अपराधजन्य महाअपराधहरू भएका छन् त्यसलाई के यतिकै सिध्याइदिने यो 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 टिआरसी बिल के हो भने एउटा अन्तर्राष्ट्रिय एउटा मानव अधिकार अन्तर्राष्ट्रिय शक्तिहरूको पनि मानव अधिकारवालाहरूको पनि नजर परेको त्यो नजर भन्दा पनि अन्तर्राष्ट्रिय मानव अधिकारका अधिकांश दस्तावेजहरू नेपाल सरकारले नेपाल पक्ष भएर अनुमोदन गरेछ 23 वटा भन्दा बढी मानव अधिकारसँग जोडिएका अभिसन्धि महासन्धिहरू अनुमोदन गरेर पनि एउटा नेपाल राष्ट्र पक्ष भएको छ एक दोस्रो सम्मानीय सर्वोच्च अदालतबाट पनि यस विषयमा एउटा आफ्नो व्याख्याहरू भएको छ तेस्रो कुरा यो मुलुकको राष्ट्रिय राजनीतिको आवश्यकता हो मुलुकलाई स्थिरतातिर लिएर जाने र यो विषयलाई सधैँ राजनीतिकरण नगर्ने मैले अहिले किन दोहोऱ्याएँ यो तपाईँले भने यस्तै मानवता विरुद्धका गम्भीर अपराधका विषयवस्तुहरू जति छन् यो संसारमा पनि त्यो भएको छ नेपालमा पनि त्यो हुनुपर्छ मानवता विरुद्धका गम्भीर अपराधका घटनाक्रमहरू जुन छन् त्यसलाई चाहिँ क्षम्य हुँदैन भन्न त्यो क्षम्य पनि हुँदैन र दोस्रो कुरा पीडितको सहमति भन्ने कुरा जुन आइराखेको छ क्षम्य नहुन सक्छ अनि कसरी माओवादीले यो तपाईँले हेर्नुहोस् यसको अर्थ फेरि यतिकै लम्बिएर बसिरहेको होइन 51 सालका घटनाक्रमहरू अहिले आएर 51 सालदेखि सुरुवात भएका घटनाक्रमहरूलाई अहिले आएर त्यही भएर हामीले पीडितमुखी बनाउनुपर्छ भनेका छौँ किनभने 51 पीडित भएकाले न्याय खोजेका छन् म एकदम छोटो छोटोमा एकदम एक मिनटमा सक्नुहोस् है त अब काङ्ग्रेसको नेतृत्व विशेष महाधिवेशन वा अर्ली महाधिवेशनको नाममा गर्नु पर्यो नेतृत्व फेर्नु पर्यो संसद दलको नेता पनि फेर्नु पर्यो भन्न थालेका छन् नि त मैले फेरि भने हामी सिस्टम बसाल्न खोज्छौँ पार्टीभित्र जसरी मुलुकका कुरा गरिरहेछौँ नि अरू पार्टीका कुरा गरिरहेछौँ मैले भर्खरै उदाहरण काङ्ग्रेसका युवा पुस्ता हुँ भन्नेहरू त्यो कुरा सुनाइरहेको छ काङ्ग्रेस पार्टी के हो नि यो मुभमेन्ट पार्टी हो भने विभिन्न विचारबाट एउटा छलफल गरेर आगामी भोलिको दूरगामी यात्रा तय गर्नको लागि पनि छलफल प्रारम्भ गर्ने यो एउटा अभ्यास पनि हो होइन छलफल पनि हो तर त्यो छलफललाई विधिभित्र प्रवेश गराउनु पर्छ सबै गुट उपगुट छ काङ्ग्रेस सिद्धिन लागे जस्तो देखिन्छ शेरबहादुरजीले को उत्तराधिकारी तय गर्छन् भन्दै हेर्ने एकाले छ अब अर्को कोइरालाहरू अलग्गै कुरा गरिरहेका छन् शेखर अलग्गै फेरि नयाँ पुस्ता भन्ने अलग्गै विमलेन्द्र निधिहरू अलग्गै कुरा गर्दैछन् प्रकाश मानसिंहहरू अलग्गै पार्टीभित्र आफ्नो नेतृत्व स्थापित गर्नको लागि त यो नेताहरूलाई त ठुलो अवसर हो नि तर पार्टीभित्र विभिन्न विचारहरू आफ्नो कोणबाट छलफल बहसहरू चलाउन सकिन्छ तर तपाईँले भने यस्तै संसद दलभित्र नेता फेर्ने पार्टीमा नेता फेर्ने भन्ने कुरा त हामीले विधान बनाएका छौँ संसद दलको विधान बनेको छ
पार्टीको विधान बनेको छ, त्यस अनुसार मात्रै हुन्छ अथवा अहिले हुँदैन त्यसरी गर्न सकिँदैन भने प्रक्रिया भन्दा बाहिर गएर छलफलको विषय बन्छ। काङ्ग्रेस त विचारै विचार भएको पार्टी भयो, तपाईले विचार कि विचार सुन्ने हैन, तपाईले कति भन्नु विचार विचार भएको कि विचार सुन्ने। काङ्ग्रेसको त यस्तो हेर्दा त कहिले कम्युनिस्ट भन्छ, कहिले के भन्छ, कहिले हिन्दू ढङ्गले 10 जना नेताको त नाम तपाईले काङ्ग्रेसकै सम्भावित नेताको नामहरू लिनुभयो। तपाईँले आज एमाले पार्टी वा माओवादी पार्टीमा 5 जनाको नाम लिन सक्नुहुन्न, तर काङ्ग्रेसमा तपाईँले अहिले यति धेरै नेताको नाम, माओवादी एमाले त अब कम्युनिस्ट मिल्ने भनिसक्यो। मैले भन्न खोजेको नेता जन्माको पार्टी हो, के देश दुई ध्रुवमा पनि जान सक्छ त? जस्तो कम्युनिस्टहरू एक ठाउँमा उभिने, काङ्ग्रेस लगायत गैर कम्युनिस्टहरू जस्तै राप्रपा स्वतन्त्र पार्टी लगायतहरू यसरी ध्रुवीकृत भएर जाने, दुई ध्रुवमा नेपालको राजनीति प्रवेश गर्ने सम्भावना छ त? मलाई कस्तो लाग्छ भने अब मुलुकले प्राप्त गरेको राजनीतिक उपलब्धि, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी गणतन्त्र, आर्थिक समृद्धिका कुराहरू, विदेशी लगानीका कुराहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, जनतासँग सरोकार हुने विषयहरू छन्, यसलाई एउटा लोकतान्त्रिक पद्धतिबाट मात्रै यसको निकास हुन्छ भनेर काङ्ग्रेसले आफ्नो विचारधाराबाट यसलाई प्रमाणित गर्छ। लोकतान्त्रिक पद्धति भने काङ्ग्रेसको विचार मुलुकलाई आर्थिक रूपबाट समृद्धि गराउने, पुँजीको उत्पादन भएन नि त 34 वर्ष भइसक्यो काङ्ग्रेस कम्युनिस्ट भन्दा भन्दा भन्दा। तपाईँ हेर्नुहोस्, 3 वर्ष त शासन गर्यो काङ्ग्रेसले 48-51, त्यसपछि मुलुकमा एउटा राजनीतिक अस्थिरता प्रारम्भ भयो र त्यसलाई लिएर गएर 62-63 फेरि विश्राम दियो त्यसलाई, र 62-63 दोषी जनता होइन, जनता होइन, यो राजनीतिक मुद्दालाई समयमा सम्बोधन गर्नुपर्ने आवश्यकता हुने रहेछ। के अहिलेको 21औं शताब्दीमा तपाईँले भोलि सम्भावित हुने द्वन्द्वका विषय, अनि तपाईँहरू फेरि अहिले फेरि अर्को नयाँ सरकार बनाउने कल्पना गरिरहनु भएको छ, हामी र एमाले मिल्यो भने तिम्रो के अविगत हुन्छ प्रचण्ड भनिरहनु भएको छ। यो त खुला किताब छ नि, यो त खुला किताब के हो भने, यदि सिस्टममा मुलुक गएन, जनताका जनसरोकारको विषयवस्तुमा यदि गम्भीर भएन, आर्थिक समृद्धि भएन, आर्थिक सङ्कट भयो, भ्रष्टाचार बढ्यो, सुशासन भएन, मानव अधिकार भएन, गलत मनसायले शासन अगाडि बढ्यो भने त्यसको विकल्प त फेरि काङ्ग्रेसले बचाउनु पर्यो नि। अनि काङ्ग्रेसले कसरी बचाउँछ, एमालेसँग मिल्दा कसरी बचाउँछ? अहिले खुला किताब छ, काङ्ग्रेसको नेतृत्व काङ्ग्रेस एजेन्डामा अडिग हुन्छ। मेरो प्रश्न कुरा छ, काङ्ग्रेस एजेन्डामा अडिग हुन्छ, जनताले साथ दिन्छ त? अब काङ्ग्रेस पटक पटक गरेर बदनाम भइसक्यो भन्छन्, कम्युनिस्ट बदनाम, काङ्ग्रेस बदनाम, काङ्ग्रेस कुन कुरामा बदनाम? काङ्ग्रेसले नेताहरू कयौं काण्डमा मुचिएका छन्, त्यो त तपाईँको के काण्ड भन्ने कुरा त घटनाक्रम हो नि, काण्ड होइन नि, घटनाक्रम हो, त्यसलाई अनुसन्धान र कानुनी दायरामा लिएर जाने विषयवस्तु हो, त्यसलाई तपाईँ कुनै पार्टीसँग जोड्ने विषयवस्तु पनि होइन नि। तर मलाई के लाग्छ भने काङ्ग्रेसले अब मुलुकलाई एउटा स्पष्ट, जुन हाम्रो महासमितिबाट पनि पास भएको छ, स्पष्ट एजेन्डा, आर्थिक एजेन्डा, राजनीतिक एजेन्डा, पार्टीभित्रका विषयवस्तु, जनसरोकारका विषयवस्तुहरू जति छन् त्यसलाई अब काङ्ग्रेसले कसरी सम्बोधन गर्ने र त्यो सम्बोधन गर्नको लागि यो सरकार कतिको सफल भएर अगाडि बढ्छ, कसरी बढ्छ भनेर निगरानीको रूपमा काङ्ग्रेस पर्खौँ र हेरौँ। त्यसो भए कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त, धन्यवाद छ धेरै। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्पा भुषाल, नेपाली काङ्ग्रेसकी नेत्री तथा महिला विभागकी प्रमुख, पार्टीको समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला, नमस्कार। यो हो बहसको साथमा, नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार।